शुभकामना आदम प्रदान कार्यक्रम पनि र आदरणीय हाम्रो प्रमुख अतिथि मीना दिदीको पनि यही असोज 12 गते जन्मदिन परेको हुँदा आज हामी उहाँको अग्रिम बर्थडे पनि सेलिब्रेट गर्न गइरहेका छौँ। त्यसर्थ सम्पूर्णलाई हाम्रो आज इस कार्यक्रम का सभाध्यक्ष आसन ग्रहण गर्नका लागि राष्ट्रिय सौन्दर्यकर्मी विभिन्न नेपाल प्रतिनिधि परिषद प्रमुख नेपाल जीवन महासङ्घ जीवन राष्ट्रिय कमिटी सदस्य मेरो प्रेरणा मेरो ऊर्जा मेरो प्यारो पुष्पन गुरुङज्यूलाई आज यस कार्यक्रमका सभाध्यक्षको आसन ग्रहण गर्नु। त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख आमन्त्रित व्यक्तित्व राष्ट्रिय सौन्दर्यकर्मी विभिन्न नेपाल संस्थापक अध्यक्ष जीवन संसदीय तथा स्थानीय तहका राष्ट्रिय संयोजक अध्यक्ष निवर्तमान सांसद हामी सबैको पालनहार आमा आदरणीय मीना गुरुङज्यूलाई प्रमुख आमन्त्रित व्यक्तित्वको आसन ग्रहण गर्नुहुन कार्यक्रम गर्दछु। त्यसै गरी राष्ट्रिय सौन्दर्यकर्मी विभिन्न नेपाल केन्द्रीय सदस्य नोर गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो तिजको कार्यक्रममा जजेसको प्यानलहरू हुनुहुन्थ्यो उहाँहरूलाई पनि म सम्झिन चाहे र उहाँहरूलाई पनि अगाडि आएर आफ्नो नाम गरिदिनु हार्दिक अनुरोध गर्दछु। हामी तिज हुनुहुन्न भने पनि जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ म अगाडि आइदिनुहुन अनुरोध गर्न चाहे। राष्ट्रिय सौन्दर्यकर्मी हिँड नेपाल निवर्तमान आर्थिक सचिव तथा मार्सी ब्युटी पार्लरका प्रोप्राइटर आदरणीय माया पोन गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्छ। त्यसै गरी गोल्डन स्टार मल्टिमिडियाका म्यानेजिङ डाइरेक्टर आदरणीय निनुता गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। शारदा ब्युटी पार्लरद्वारा आयोजित तिज कार्यक्रम 2069 विजेता आदरणीय सृजु मगर लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोल्डन स्टार मल्टिमिडिया प्राइभेट लिमिटेडका म्यानेजिङ डाइरेक्टर हाम्रो प्यारेस शरण गुरुङ सर पनि आउनुभएको छ अहिले यहाँ बोलिँदैन उहाँले पनि अतिथिको आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 2080 30 कार्यक्रमको विजेता सपना लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। हामीले 2081 सालको विजेता हामीले हामीसँग पाइसकेका छौँ र आदरणीय विजेता हुनुहुन्छ सबिना गुरुजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। र ईश्वरीय भजन सत्सङ्ग केन्द्र नेपालका अध्यक्ष लक्ष्मी केसीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय सौन्दर्यकर्मी विभिन्न नेपाल निवर्तमान केन्द्रीय सदस्य सुमी भण्डारीजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। हाम्रो यो फर्मल कार्यक्रम त होइन हजुरले सबैजना विशेष व्यक्तित्वहरू हुनुहुन्छ आउने क्रम जारी नै छ सबैजनालाई एउटा स्थानमा आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। र अब भने हाम्रो हिजो मात्रै हाम्रो संविधान दिवस हामीले ब्रह्मकुमारी श्री विश्वविद्यालयमा पनि कसैले टिकट लिएर सहयोग गर्नुभयो कसैले हाम्रो प्रेरणा प्रधान बहिनीले मा इन्डिया हुन्थ्यो म शान्तिमा साउ महिना भनेर बसेको थिएँ बहिनीले के भन्नुभयो म्याम तपाईँको टिकट छाप्थ्यो कि भएको पठाउनु भनेको मलाई भनेको भनेको थियो अब बहिनीले मैले होइन मैले अहिले कुरो भनेको छु होइन कि म्याम म टिकट छाप्दिन्छु भनेको भने गर्नुभयो धन्यवाद छ प्रेरणा बहिनी। त्यसै गरेर हाम्रो सिर्जु बहिनीले यति धेरै टिकट बेचेर यति धेरै टिकट बेचेर सहयोग गर्नुभयो सिर्जु बहिनी त लाइफ उनीहरू बनाएको चाहिँ साढे तिन सालको लागि एउटा लक्की हो सिर्जु बहिनीले विचार यति दुःख गर्नुभयो ती 40 चाहिँ टिकट उहाँले बिक्री गरिदिनुभयो सिर्जु बहिनीलाई दिनबाट आभार व्यक्त गर्न चाहन्छु उहाँले आफ्नो मम्मीहरूलाई पनि स्पोन्सर दिन लगाउनुभयो। त्यसै गरी धेरै हाम्रा मार्सी ब्युटी पार्लरका हाम्रा मीना बहिनीले पनि एकदम धेरैभन्दा धेरै टिकट बेचिन जहिले पनि सहयोग गर्नुहुन्छ मार्सी ब्युटीको मीना बहिनीलाई पनि धेरै धेरै धन्यवाद गर्न चाहन्छु। मेरो प्रदेश महानगर इकाइ सबैले टिकट बेचेर सपोर्ट गरेर
मैले सहयोग गर्नुहुन्छ, हाम्रो बहिनीहरूले स्पोन्सर दिनुहुन्छ, मैले कसको नामले जति पनि मलाई स्नेह प्यार गरेर आउनु भएको छ सम्पूर्णलाई म दिनभरि धन्यवाद गर्दछु। जति पनि आउनु भएको छ उहाँले सहयोग गर्नुहुन्छ, उहाँले कसैले मनले कसैले तनले कसैले धनले सहयोग गरेर तिनको प्रोग्राम मात्र होइन यो वर्षमा तिनवटा प्रोग्राम हुन्छ, एउटा होलीको प्रोग्राम, एउटा असारको प्रोग्राम, एउटा तिजको प्रोग्राम हुन्छ, त्यस कारणले गर्दा सबैले सहयोग गर्नुहुन्छ म धेरै खुसी लागेको छु। कुनै आमा बहिनीसित मैले मिडियाको सहयोगका कति उचाल्दा बस्नु भएको थियो मैले यसो हेरेको खुसी लागेको छ। यस्तो दिल हुनुपर्छ मान्छेको मान्छेको भद्रको दिमाग दिल हुनुपर्छ, कारण कुरामा सम्पत्ति गर्ने सारा कुरामा नपुठाउने गराउँदै यो भनेको
गुड इभिनिङ साथीहरू, आज चाहिँ म चाहिँ सुमन दिदीको सक्सेस पार्टीमा चाहिँ अझ सक्सेस दिदीको पार्टी बनाउनको लागि चाहिँ यो सम्पूर्ण दिदी बहिनीहरूको हुलमा चाहिँ मेरो पनि नाम चुनिएको रहेछ। त्यस कारण चाहिँ म चाहिँ दिदीलाई चाहिँ एकदम धेरै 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 अगाडिको कार्यक्रम भने यसरी नै सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना दिँदै चाहिँ आज चाहिँ म पनि दिदीको पार्टीमा सामेल भएको छु है। र अगाडि मेरो मायालु चाहिँ फुल इन्जोय गरिरहेछ है। मेरो साथीको यही बानी मलाई एकदम मनपर्छ, हरेक क्षणलाई चाहिँ उसले चाहिँ यति रमाइलोसित जिउन जानेको छ कि है, एकदम ह्याप्पिनेस भएको साथी हो ऊ चाहिँ है। हरेक साथीहरूसित चाहिँ मिल्ने, हरेकलाई साथमा लिएर हिँड्ने है, त्यो नै छ मायाको सबभन्दा ठुलो गुण है, सहयोगी। र सम्पूर्ण साथीहरू चाहिँ अगाडि स्टेजमा चाहिँ मजाले नाचेछ है। अब गीत राम भने कपिराइट आइहाल्छ साथीहरू है। र अगाडिपट्टिको चाहिँ केक काटेको चाहिँ हाम्रो आदरणीय माननीयज्यू मिना गुरुङ है। हाम्रो लागि त मिना गुरुङ होइन, माननीयज्यू पनि होइन, मेरो लागि त उहाँ त मेरो गुरु हो साथीहरू है। माननीय भन्दा नि माथि राख्छु म चाहिँ उहाँलाई चाहिँ है। उहाँको चाहिँ 12 गते, असोजको 12 गते बर्थडे हो, तर उहाँ चाहिँ पोखरा नहुने भएको भयो, आज नै केक काटेको है हामीहरूले। गीत नभन्दा भिडियो बनाउनु पऱ्यो कि उता हो पानी परेछ र सबैजना यता हेर यो भन्दा लेमन डो राख्नुपर्ने कि बरु लेमन सबैजनाले भ्लगमा आयो भन यो कसलाई दिने त मैले अब म त गएँ साथीहरूसित ओइ ला मेरो गिलास ह्याक्यो कसले लगाइदियो कुपन लयो दुई शब्द बोल्न त यहाँ हिरा दिदी कस्तो हो अब भन्नु न यहाँ शुभकामना दिनु अब हो त नि केही सोच्नु पर्ने हेर्नु न कति धेरै दिदीलाई अघि यस्तो मौका कहाँ पाउँछौ मेरो दिदी भोलि म अमृता दिदीले हेर्छिन् हामी सबैको हो नि वान कतिजना भयो म भयो अरू अरू होइन माया पनि छ नि मेरो छ ऊ मायाको छ पायो अब मेरो तपाईँको आयो आफ्नो आयो अब
साथीहरु अहिलेसम्म उभ्रेको चाहिँ हामी चाहिँ यसकै लागि आएको यहाँ है हामी चाहिँ आज चाहिँ सुमन दिदीको कंग्रेचुलेसन अथवा बेस्ट विशेष सेरोमनीमा आएको हो दिदीको चाहिँ सक्सेसफुल सेरोमनी भने नि हुन्छ है यसलाई अस्तिको दिदीको पिस पार्टी चाहिँ एकदम राम्रोसित सम्पन्न भएको भएर चाहिँ आज चाहिँ दिदीले चाहिँ आफ्नो नजिकको साथीभाइहरूलाई चाहिँ बोलाएर चाहिँ सानो पार्टी दिनुभएको छ है भित्र साथीहरू त्यही है सक्सेसफुल सेरोमनीमा हो आज चाहिँ हामीहरू र अब हामी चाहिँ खाजा खायो है त्यहाँ साथीहरू हेर्नु 19 फाउन्टेनका साथीहरू यहाँ छ नि 19 फाउन्टेनका दिदी हाई गर्नु न गमक्क भएर बस्नुहुन्छ सामानहरू है